नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। आजको कार्यक्रमको माहौल अलिक बेग्लै छ। आज हामी रमाइरहेका छौँ, खुसी भइरहेका छौँ। शीतकाव्य समाज नेपालको धेरै समय गठन भएको धेरै समय भएको छैन, पनि यसले धेरैवटा कार्यक्रम गर्दै आएको छ र यसै मेसोमा शीतकाव्यको प्रथम किताब शीतका थोपा शीत ईश्वर कृष्णबहादुर केसीज्यूले लेख्नु भएको छ। सर्वप्रथम चाहिँ म कृष्णबहादुर केसीज्यूलाई आफ्नो पुस्तक आदरणीय हामी सबैका अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई हस्तान्तरण गर्नको निम्ति अनुरोध गर्छु। आदरणीय शीत ईश्वर कृष्णबहादुर केसीज्यूले आदरणीय हामी सबैका अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई शीतका थोपा कृति हस्तान्तरण गर्नुभएको छ। कृष्णबहादुर केसी सरलाई हार्दिक बधाई तथा शुभकामना। यसै गरी डाक्टर शैलेन्दु प्रकाश सरप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी यो कार्यक्रममा शीत काव्य समाज नेपालले सानो उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमको आयोजना गरेको छ र शीतकाव्य समाज नेपालको केन्द्रीय सचिवको हैसियतले म उहाँहरू दुवैजनालाई सम्मान गर्न चाहन्छु। उहाँहरू दुवैजनालाई हार्दिक बधाई र कृतज्ञता अर्पण गर्छौँ। आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ शीत काव्यका परिकल्पनाकार पुष्करथ रेग्मी सरलाई हामीले सम्झिरहेका छौँ र उहाँले हामीलाई भिडियो मार्फत सन्देश पठाउनु भएको छ। त्यो सन्देश प्रसारण गर्न चाहन्छौँ। साहित्यका प्रमुख 4 विधाहरू हुन्छन्: निबन्ध, आख्यान, नाटक र काव्य। काव्यलाई कविता पनि भनिन्छ। काव्य अर्थात् कविता विधा सर्वप्राचीन समृद्ध विधा हो। नेपाली समकालीन सर्जकहरूले कविता विधामा विभिन्न उपविधाको परिकल्पना र प्रस्तुति प्रयोगहरू गर्दै आएको पाइन्छ। यसै परिप्रेक्ष्यमा 2078 साल असार 7 गतेका दिन शीत काव्यको पनि परिकल्पना गरिएको हो। 2 अक्षर 4 पंक्ति जम्मा 8 अक्षर बराबर एक शीत मानेर परिकल्पना गरिएको छ। यसलाई परिभाषित गर्नुपर्दा अर्थपूर्ण एवं रसमयी अष्टाक्षरी चतुष्पदीय काव्य नै शीत हो। शीत अहिलेसम्मकै लघुतम काव्य संरचना हो। करिब 2.25 महिना मात्र भएको छ। शीत सर्जकहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। सिकारु, क्रियाशील, स्थापित र वरिष्ठ जीवहरूले पनि शीत लेख्दै आउनु भएको छ र विभिन्न पत्रपत्रिकामा शीतहरू प्रकाशन भएका छन्। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती शीतहरू परिरहेका छन् भने 5वटा शीत काव्यका कृतिहरू पनि तयारी भइसकेका छन्, जसमध्ये 3वटा कृति प्रेसमा रहेको छ, शीघ्र प्रकाशित हुँदैछ र 2वटा काव्य कृति प्रकाशित भइसकेका छन्। अविश्रान्त कर्मशील साहित्यकार देवेन्द्र राज साक्यद्वारा लिखित एवं सङ्कलित कृति शीत यो सामूहिक सङ्कलनको रूपमा आउँदैछ भने शीत ईश्वर शीत काव्य समाज नेपालका सदस्य, बागमती प्रदेशका अध्यक्ष, साहित्यकार स्रष्टा कृष्ण बहादुर केसीको शीतको थोपा सार्वजनिक हुने क्रममा रहेको छ। विभिन्न सामाजिक सञ्जालबाट प्रचार प्रसार
प्रसारण भइरहेको छ। अब शीघ्र यसको लोकार्पण गरेर हामीले यहाँहरूको हातमा पुर्याउने सङ्कल्प गरिरहेका छौँ। यसभित्र करिब 1020वटा सिटहरू सङ्ग्रहित छन्। 1008वटा सिट लेखेर प्रकाशन गर्ने सिट साधकलाई सिट काव्य समाज नेपालको परिभाषाअनुसार नियमअनुसार सितेश्वर मानिन्छ। यसैले कृष्णबहादुर केसी पहिलो सितेश्वर हुनुहुन्छ। यति मात्र नभएर नेपाली काव्य, सिट काव्य, नेपाली साहित्य एवं विश्व नेपाली साहित्यकै इतिहासमा सर्वप्रथम सिट काव्य कृति प्रकाशित गर्ने साहित्यकार कृष्णबहादुर केसी हुनुहुन्छ र उहाँद्वारा लिखित प्रकाशित कृति सिटका थोपा पहिलो सिट काव्यको रूपमा प्रतिस्थापित भएको छ। अहिलेसम्म करिब 34वटा सिटका नियमहरू प्रतिपादन भएका छन्। अनुप्रास मिलेका, नमिलेका, कथामा लेखिएका, रूपकमा लेखिएका, मुक्तकमा लेखिएका, उखानमा लेखिएका, अन्ताक्षरीमा लेखिएका आदि आदि सिटहरू छन्। सिट लेख्न सजिलो छ। बालकदेखि ज्येष्ठ जीवनयापन गरिरहेका व्यक्तित्वहरूले समेत सिट लेखिरहनु भएको छ। किनकि जसले जसरी लेखे पनि 2 अक्षर 4 हरफ जम्मा 8 अक्षरमा लेखिएको कविता नै सिट बन्छ। र हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि बिम्ब, प्रतीक, रस र अलङ्कारले युक्त सिट लेखनमा हामीले ध्यान दिनुपर्दछ। र अन्तमा भन्नुपर्दा हामीले नवीन काम गर्नुपर्दछ। नेपाली साहित्यको स्थिरवृद्धिको लागि हामीले नवीन काम गर्दैछौँ। यसैले नेपाली साहित्यको स्थिरवृद्धिको लागि नवीनतम योगदान गरौँ भन्ने नाराका साथ म सबलाई सिट लेख्न अनुरोध गर्दछु। र अन्तमा शीतकाव्य, लघुभाव्य, काव्यप्रीत जयसित, काव्यसित जयसित। धन्यवाद। शीतकाव्य समाज नेपालको तर्फबाट उहाँहरूलाई सम्मान गरिसकेपछि अब म केही खुल्दुलीहरू, जिज्ञासाहरूतिर लाग्छु। कृष्णबहादुर केसी सर, हजुरलाई हार्दिक बधाई दिँदै सर्वप्रथम म हजुरसँग जिज्ञासा राख्न चाहेँ। यति छोटो समयमै तपाईँले यो शीतकाव्य किन प्रकाशन गर्न हतारिनुभयो? वास्तवमा भन्ने हो भने मैले 50 उमेर पार गरेपछि यो साहित्य क्षेत्रमा पाल हालेको हुँ। यो पनि यसमा पनि मलाई यस क्षेत्रमा लाग्नमा विशेष प्रेरणा दिनुहुने गुरु, आदरणीय गुरु डाक्टर शैलेन्द्र प्रकाश नेपाल, जस्तै रत्नप्रसाद श्रेष्ठ अनामनी, उहाँको पनि योगदान छ। उहाँले पनि साहित्यतर्फ गर्नुपर्छ, केही न केही लेख्नुपर्छ, अघि बढ्नुपर्छ भन्नुभयो। त्यस्तै गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनका अध्यक्ष दामोदर कुमार ढकालज्यू, उहाँको पनि ठुलो हात छ। उहाँले नजिकै ल्याएर प्रेस नराखिदिनु भएको भए सायद म यो क्षेत्रमा यति धेरै कृतिहरू लेख्न सफल हुने थिएन। नजिक पनि परे, उहाँले मलाई घचघचाइरहनु हुने, अनि ल न केही न केही गर्नु पऱ्यो, लेख्नुपर्छ, तपाईँले सक्नुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले सकेँ भने त यो असार 7 गते यसको शीत को चाहिँ जुन विधा, लघुकाव्य विधा शीतको चाहिँ जुन पुष्कर अथक रेग्मीज्यूले जुन परिकल्पना गरेर अघि बढाउनु भयो र उहाँले पनि फोन गरेर भन्नुभयो, ल यो छ यसको सूत्रहरू, अब यसलाई तपाईँले हात हाल्नु सक्नुहुन्छ। जस्तै योभन्दा अगाडि मैले काव्य क्षेत्रमा जुन सुसेली
एकल कृति प्रकाशन गरिसकेको थिएँ योभन्दा लगभग 1.5 वर्ष अगाडि। अनि त्यो गरेपछि यसमा पनि तपाईँले सक्नुहुन्छ भन्नुभयो र दामोदर कुमार ढकालज्यूले पनि मलाई चाहिँ ल यो तरिकाले गऱ्यो भने अघि बढ्न सकिन्छ भने मैले चाहिँ अनि यो शीत मञ्चमा दोरी खेल्न थालेँ। दोरी खेल्दा खेल्दै अनगिनत हुन गएर त्यसलाई तान्ने अनि आफूले गर्ने गर्दाखेरि छिट्टै 1 हप्ताभित्रमा मेरो 500-600 शीतहरू हुन गयो। अनि मैले 650 सङ्कलन गरेर प्रकाशन गर्छु भनेर आँट्दाखेरि सरले होइन 1024 नागेपछि शीत ईश्वर प्रथम शीत ईश्वर पनि बन्न सकिन्छ यसको भन्नुभयो। त्यसले जन्मलाई प्रेरणा भएर मैले अरू फेरि रात दिन गरेर लेख्न थालेँ र म सफल पनि भएँ। मेरो लगभग 1250 शीतका थोपा शीतकाव्य सङ्ग्रहमा चाहिँ प्रकाशन भएको छ। म यो प्रकाशन गर्न पाउँदाखेरि निकै हर्षित छु र गौरवान्वित पनि महसुस भएर छु। यसको श्रेय आदरणीय गुरु डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई चाहिँ म विशेष गर्छु। उहाँले मेरो 4वटै कृतिमा सबै प्रुफ रिडिङ गरिदिने हेरिदिने मलाई हौसला दिने काम उहाँले गरिदिनु भयो। म एकदम उहाँप्रति कृतज्ञ छु। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद कृष्ण सर। अब म डाक्टर शैलेन्दु प्रकाश नेपाल सरसँगै सर महाकाव्य लेखेर प्रकाशित गरिसक्नु भएको व्यक्तित्व, बुवाको भन्दा अगाडि हजुरको महाकाव्य निस्केको होइन सर, र 3वटा महाकाव्य चाहिँ प्रकाशित भइसकेका छन् र अरू प्रकाशन हुने तयारीमा छन्। सर अब यो महाकाव्य लेखिराखेका मान्छेलाई यो लघुकाव्यका कृतिहरू निस्किँदा कस्तो अनुभूति हुन्छ सर? धन्यवाद छ आजको यस कार्यक्रमका सञ्चालक दामोदर ढकाल दिपकज्यू। अनि यसै गरी आजको यो संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रमका आयोजक शीतकाव्य समाज नेपाल परिवार, म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्छु। यहाँले प्रश्न गर्नुभयो, कविताकै कुरो आयो होइन। अब महाकाव्य कविताको बृहत आयाम हो होइन, विशाल आयाम हो भने अहिले हामी यहाँ जुन पुस्तकलाई एक प्रकार सार्वजनिक गरिरहेका छौँ होइन, जुन पुस्तकका बारेमा चर्चा गरिरहेका छौँ, शीतकाव्य सङ्ग्रह मेरो अगाडि छ पुस्तक, शीतका थोपा यसको शीर्षक छ। अब यसमा जम्मा अब 2 अक्षरका दरले 8 अक्षर होइन, 8 अक्षर एक ठाउँमा त्यसलाई ठाडो पारेर चाहिँ प्रस्तुत गरेपछि शीत बन्छ भन्ने नयाँ प्रावधान आएको छ भनेको संक्षिप्त। अब यहाँभन्दा संक्षिप्त अर्को आएको छैन, भोलि नआउला भन्न सकिँदैन। अहिले नेपालमा कविताका क्षेत्रमा अनेकौँ प्रयोगहरू भइराखेका छन् होइन। यो 2 अक्षरको भयो, अब 1 अक्षरको पनि आउला। हाम्रो परम्परा त कस्तो छ भने एकाक्षरी मन्त्रहरू समेत छन् होइन। अनि 1 अक्षरदेखि चाहिँ कविता मानिन्छ, त्यो हाम्रो परम्पराहरूले वेदहरूले मानिरहेका छन् होइन, शास्त्रले। त्यो प्रसङ्गमा अब यो तपाईँले जिज्ञासा राख्नुभयो, अब महाकाव्य लेखिरहेको हो। वास्तवमा महाकाव्य लेख्दा पनि एउटा अक्षर चाल्नु पऱ्यो होइन, एउटा श्लोक निर्माण गर्नु पऱ्यो। अति श्लोकका प्रसङ्गहरू कुनै थोरै अक्षरका हुन्छन्, कुनै धेरै लामा श्लोक भएका पनि हुन्छन् धेरै अक्षरका। पछि त्यो सबै गर्दै जाँदा त एकबाटै यात्रा गर्ने हो, एकबाटै यात्रा गर्ने हो। अब महाकाव्य बनाउनका लागि अलिक विस्तृत कथाको संयोजन गर्नुपर्ने हुन्छ। अब यस किसिमका अति संक्षिप्त पाराका लघुतम आयामका काव्यकृति संरचना गर्दा कथानकका कुरा भन्दा पनि तत्काल क्षणिक जुन कुनै विषयवस्तुप्रतिका भावनाका झड्काहरू हुन्छन् है, झिल्काहरू हुन्छन्, त्यो झिल्कालाई चटचट प्रस्तुत गर्दै जाने हो। जस्तो आगोको पनि त हामीले झिल्का उछिटेका देखेका छौँ, चकमक पार्दाखेरि जुन झिल्काहरू आउँछन् त्यसले पनि आगोको अनुभूति त गराउँछ नि होइन, पोल्छ पनि। भने जस्तै त्यो तरिकाले यो कविताको आयाम हो, आवश्यकता अनुसार प्रयोग गर्ने त्यो रुचि पनि हुन्छ होइन। अब मलाई पनि रुचि रहेछ। अब यो शीत चाहिँ मैले लेखेको छैन, तर मित्रहरूले जस्तो पुष्कर अथक रेग्मीज्यूले अब उहाँ पाल्पामा साधनारत रहेर होइन, प्राध्यापन रहेर साहित्यिक सङ्गठनमा अग्रसर रहेर यो नयाँ परिकल्पना गर्नुभयो। अब यसका लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। परिकल्पना एउटा काम गर्ने हो, केही उत्साह देखाउने हो होइन। अनि यो शीतको प्रारम्भ गर्दाखेरि एउटा उहाँको चाहिँ तर्क मैले पाएँ कि साना साना बालबच्चालाई बालबालिकालाई कवितातर्फ आकर्षित गर्नका लागि छोटो टकटक लेख्न सक्दा उनीहरू आकर्षित हुन्छ। लामो लामो कुरा त उनीहरू
तुरुन्त बुझाउन पनि गाह्रो हुन्छ, त्यो अभ्यास गर्न गाह्रो हुन्छ, साधना गर्न गाह्रो हुन्छ भने चाहिँ त्यो कुरालाई केन्द्रित गराएर लेखेको। तर अहिले अब भर्खर हाम्रो अब शीत काव्य सङ्ग्रह पहिलो निकाल्ने होइन, शीतका थोपा शीर्षकमा शीत काव्य सङ्ग्रह पहिलो निकाल्ने अब प्रौढ बालक भन्नु पऱ्यो 50 वर्ष नागिसक्यो भन्नुभयो उहाँले भर्खर होइन। यो उमेरमा आएर यति तीव्र गतिमा उहाँले अब 1200 1250 चाहिँ शीतहरू होइन शीत काव्यहरू चाहिँ यहाँ समेट्नु भएको छ, द्रुत गतिमा लेख्नु भएको छ। असार 7को चाहिँ बित्यो अघि भनिराख्नु भएको थियो, त्यहाँबाट यता आउँदा कति समय बित्यो, 2 महिना चान्चुन बित्यो। किताब हातमा छ हाम्रो अगाडि होइन, यति भव्य पुस्तक हातमा परेको छ भने चाहिँ यी सबै कुरा चाहिँ केका कारणले हुन्छन् भने मान्छेको सृजनात्मक क्षमता कसमा कति हुन्छ यो बाहिर अनुहार हेरेर कसैले चाल पाउने कुरो हुँदैन होइन। जस्तो अब कृष्णजीकै कुरो गर्ने हो भने उहाँसँग सङ्गत भएको, उहाँसँग चिन्जान भएको, उहाँलाई साहित्य क्षेत्रमा चाहिँ अब देख्न थालेको कति भयो, 2-2.5 वर्षको यो सेरोफेरोमा यो चौथो पुस्तक हो उहाँको। यो चौथो पुस्तक निकाल्दा म पनि साक्षी बनेको छु होइन। 2टा नियात्रा, गद्यमा 2टा नियात्रा उहाँले लेख्नु भएको छ। अनि त्यसपछि आएर पद्यमा अघि भन्नु सुशेली सङ्ग्रह आएको छ अगाडि, एकल सुशेली सङ्ग्रह। अब एकल सुशेली सङ्ग्रह यहाँ जम्मा 2टा पुस्तक निस्किया छन्, अहिलेसम्म 3टा निस्किए होइन, त्यहाँभन्दा चौथो निस्किया छैन। पछि त्यो पनि तीव्र गतिमा उहाँले सुशेली सङ्ग्रह निकाल्नु भएको थियो। त्यसको केही समयपछि फेरि शीतका थोपा भनेर शीत काव्य सङ्ग्रह प्रस्तुत गर्नुभयो। त शीत काव्य सङ्ग्रह प्रस्तुत गर्ने यो शीत जुन उपविधा हो कविताको, अब यसको त पहिलो पुस्तक त उहाँले निकाल्नु भएको छ। म चाहिँ प्रथम व्यक्ति बन्नुभयो उहाँ होइन। यो केले गर्छ भन्दा अब प्रतिभाले त गर्छ, उहाँसँग यो काव्यात्मक प्रतिभा चाहिँ अनन्त रूपमा रहेछ, लुकिरहेको रहेछ। 50 वर्षसम्म त्यसले झाँगिने अवसर पाएन होइन। अब यो नाम त लिनु, मेरो पनि लिनुभयो, म धन्यवाद दिन्छु उहाँलाई। सङ्गत भयो, दामोदरजीको नाम लिनुभयो, मेरो रत्नप्रसाद अनमणि सरको नाम लिनुभयो होइन। अब यो शीत काव्य लेखनमा पुष्कर अथक रेग्मीको नाम लिनुभयो। म चाहिँ वातावरण मिल्यो, वातावरण मिलिसकेपछि उहाँभित्रको जुन काव्यिक प्रतिभा हो, साहित्यिक प्रतिभा हो, त्यसले अब चाहिँ के भनेदेखि फक्रिने अवसर पायो भनौँ न होइन, फक्रिने अवसर, झाँगिने अवसर पायो र यसरी भटाभट नेपाली साहित्यमा अनमोल कृतिहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। म कृष्णबहादुर केसी सापकोटा ज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु। यो चौथो पुस्तक र प्रथम दरिएको पुस्तक होइन, यो शीत काव्यका जुन प्रसङ्ग आउँछ त्यो प्रसङ्गमा चाहिँ पहिलो पुस्तक भयो यो निकाल्नुभयो। र पछाडि पनि अरू अब निरन्तर साधनामा लाग्नु होला, अब ऊर्जाशील हुनुभएको छ। समयको चाहिँ यो सृजनाका लागि, ज्ञान प्राप्तिका लागि, चेतनाको विस्तारको लागि उमेरले छेक्दैन भन्ने मान्यता छ होइन। त्यसैभरि उहाँ यसरी लागिराख्नु भएको छ, त्यो निरन्तर लागिराख्नु होला, मेरो हार्दिक शुभकामना छ, बधाई पनि ज्ञापन गर्छु। अब जहाँसम्म मेरो प्रसङ्ग छ, यो के लेख्ने भन्ने कुरो स्रष्टाले कुनै पनि हरेक काम कुरा गर्दा हामी योजना त बनाउँछौँ होइन, योजना बनाएर काम गर्छौँ नि। अब यो विषयवस्तु महाकाव्य लेखनका लागि एउटा यस्तो विषयवस्तु चाहियो, त्यसमा कथात्मकता चाहियो, पात्रगत सबलता चाहियो, प्रभावकारी, यसलाई चाहिँ महाकाव्यको रूपमा प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने लाग्यो भने त्यस विषयमा महाकाव्य लेख्ने, अब कुनैमा खण्डकाव्य लेख्ने, अब कुनैमा टुक्रा टाक्री यसो बसी बिहान गरिरहेको बेलामा केही यसो प्रसङ्ग आयो तुरुन्त लेख्ने। र यो लघु रचनाहरू गर्दा अर्को फाइदा चाहिँ के हुन्छ भने अब साथीभाइले कुनै प्रसङ्गमा वाचन गर्नुहोस् अथवा पत्र पत्रिका प्रकाशन गर्नुहोस् अथवा सामाजिक सञ्जालमा प्रस्तुत गर्नुहोस्, ल यस्तो चाहियो भने चाहिँ तुरुन्त त्यो रचना गर्न सकिन्छ। तर मलाई भोलि महाकाव्य चाहियो भन्ने त सम्भावना छैन, त्यसको लागि चाहिँ अलि दीर्घ साधनै चाहियो, अहिले समय लामो लिनुपर्छ र तुरुन्त प्रस्तुत गर्न पनि सकिँदैन। चाहिँ त्यो कारणले यस किसिमको लघु रचनाहरूतर्फको आकर्षण पनि बढेको छ, लेख्छौँ हामी पनि होइन, गरिरहेको यो सुशेलीमा हामी लागिराखेका छौँ, मुक्तकमा लागिराखेका छौँ होइन, पहिले हाइकु पनि लेखिराखेका छ, छोटा लघु विधा। त प्रत्येकको आफ्नो विधागत हिसाबले आफ्नो स्थान हुन्छ यिनीहरूको महत्त्व। जस्तो खानकीमा भनौँ न, अब सधैँ थालबारी भात खाने त हुँदैन नि होइन। अब त्यहाँ जस्तो अचार भन्ने चिज हुन्छ, अब अचार चाहिँ एकदम टन्न खाने एक मानु अचार ल्याऊ भन्ने त हुँदैन नि, चटनी अझ चाट्ने, यसो चाट्न पाउँदाखेरि त्यसले आफ्नो प्रभाव पारिहाल्छ होइन। अब 2-3 चोटि अचार चटनी चाट्न पाएपछि एक थाल भात
उसले पचाइदिन्छ, त्यो ग्रहण गरिदिन्छ तरिका हो नि। भने जस्तो यस्ता लघु काव्यले होइन, लघुतम आयामका यस किसिमका काव्यकृतिले त्यही चटनीको अचारको काम गर्छन् पाठकलाई, श्रोतालाई सुन्दाखेरि। जस्तो कुनै पनि कार्यक्रममा अब कुनै रचना वाचन गर्नुहुन्छ, लामो कविता प्रस्तुत गर्नुभन्दा अगाडि अब आजभोलि हामी सुशीली भनेर एक दुईवटा सुशीली भन्ने, नयाँ मुक्तकहरू भन्ने होइन, एक दुईवटा मुक्तक भन्ने, अनि त्यो माहौल आफूतिर आकर्षित गर्ने, अनि अर्को निर्धारित रचना वाचन गर्ने, त्यो परम्परा छ भने चाहिँ यिनको आफ्नो ठाउँमा महत्त्व हुन्छ। अब खण्डकाव्यको आफ्नो ठाउँमा महत्त्व हुन्छ, महाकाव्यको आफ्नो ठाउँमा महत्त्व हुन्छ र समय परिस्थिति र त्यो विषयको महत्त्वलाई ध्यानमा राखेर त्यस्ता कृतिहरू रचना गरिने हुन्। अब मैले पनि यस्ता अब लघुतमदेखि बृहत आयामसम्मका काव्यकृति रचना गरेको छु। यो कुरो उठाइदिनु भयो, यहाँलाई धन्यवाद छ। जस्तो नि सर, जस्तो अब पहिले हामी गाउँघरमा, हजुरको जन्मथलो पनि भोजपुर होइन सर, गाउँघरमा बिहान खेतमा जानु पर्यो अथवा कतै जानु पर्यो भने कि मकै भटमास भुट्ने कि रोटी हालेर खाने चलन थियो सर। तर अहिले हामी सहरमा छौँ र गाउँमा पनि यो चलन गइसकेको छ। अहिले सिधै पाउरोटी किनेर ल्याएर चियासँग पाउरोटी खाएर जाने चलन छ, खाजा पनि रेडिमेड किनेर खाने चलन छ र बजार चाहिँ अलिकति छिटो फास्ट, मान्छेहरू फास्ट हुन खोजेका छन् भने चाहिँ त्यस्तै साहित्यले पनि जो बजारकै रूप लिनलाई अलिकति मान्छेसँग टाइम पनि छैन, छिटो छरितो लेख्ने होइन सर, त्यो गर्नलाई साहित्य पनि उद्दृढ भएको जस्तो अनुभूति हुन्छ हुँदैन सरलाई? अहिले त्यो अवश्य हुन्छ र एउटा कुरो जस्तो मलाई लागिराखेको छ, अहिले नेपालमा अब कविताकै विषय गर्ने हो भने जस्तो शीतदेखि लिएर शीत, अब सुशेली, हाइकु, अरू यी विभिन्न किसिमका नाम दिएर पनि धेरै लघु संरचनाका चाहिँ आविष्कारहरू भएका छन् होइन, साथीहरू लागिराख्नु भएको छ। अनि अलि पहिलेदेखि आएको मुक्तक भयो, अब हाइकु इत्यादि भए, यो बढी मात्रामा चाहिँ विकसित भइराखेको छ। केले? सामाजिक सञ्जालले होइन, फेसबुकमा व्यापक रूपमा आइराखेका छन् र अब कति कवि छन् नेपालमा हेर्नु है। अब त्यो त अनन्त भइसक्यो, कविहरू सबै रचनाकार भए। अब खण्डकाव्य महाकाव्य त्यसरी प्रस्तुत गरिरहन त सम्भावना हुँदैन। यहाँ त महाकाव्य लेख्नका लागि पलेटी कसेर लाग्नु पर्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले 10 दिनमा महाकाव्य लेखे होइन। अरू हामीले त अब त्यो आँट गरेर पनि सकिराखेका छैनौँ होइन। अथवा भनौँ न 6 महिना लाग्ला अथवा ल 2-4 महिना लाग्ला, वर्ष दिन लाग्ला। कतिका 10औं वर्षसम्म पनि नजन्मिएका अवस्था आउँछन्। ऊ राष्ट्रकवि माधव प्रसाद घिमिरेले अब त्यो ऋतम्भरा महाकाव्य पुरा गर्न अलिकति बाँकी छ भन्नुहुन्थ्यो, अन्तिम चरणसम्म भेट्दा पनि होइन। त्यो पुरा गरेर जानुभयो कि अलिक त्यो बाँकी नै रह्यो के छ होइन। अब उहाँले आफूले पूर्ण रूपले चित्त नबुझाइ उहाँ सार्वजनिक गर्नुहुन्न थियो। पछि त्यो अवस्था 101 वर्षसम्मको यात्रा गर्दा महाकाव्य अब ढिलो लेख्ने, किनभने त्यसलाई राम्रो बनाउनु प्रयास गर्ने त्यो भयो। देवकोटा 50 वर्ष नमात्दै पनि 6-6वटा महाकाव्य नेपालीमा, एउटा अङ्ग्रेजीमा समेत 7वटा महाकाव्य लेखेर चाहिँ गएको अवस्था छ भनेपछि त्यो प्रतिभागत एउटा तीव्रताको कुरो पनि आउँछ, अर्को कलात्मकताको कुरो आउँछ होइन। छिटो लेख्नेले सबैले नराम्रो लेख्छन् भन्ने होइन, त्यो फेरि त्यो प्रतिभा भन्ने कुरो छुट्टै हो। ढिलो लेख्दामा सबैले राम्रो लेख्छन् भन्ने पनि होइन। त्यो पनि आफ्ना आफ्ना कलाहरू हुन्छन्, आफ्ना आफ्ना प्रवृत्तिहरू हुन्छन्। त्यो परिस्थितिले आउँछ र कुरो गरिँदै थियो खानपानमा, खाजामा, अथवा हाम्रो जीवनशैली जुन परिवर्तन भएको छ। पहिले सहरिया भन्यो, अब सहरिया जीवनशैली यहाँ परिवर्तन केले भयो? पश्चिमको सिको गरेर परिवर्तन भयो। अनि अब सहरको परिवर्तन गाउँ गाउँमा पुग्यो। गाउँमा जब बाटा पुग्यो त बाटो मात्रै पुग्या हुँदैन, सुविधा मात्रै पुग्या होइन, त्यसले विकृति पनि लैजान्छ। त्यो विकृतिको प्रसङ्ग जस्तो उदाहरणका लागि चाउचाउ बट्टाको होइन, पाकेटका खाना जस्तो स्वास्थ्यका दृष्टिकोणले यो हाम्रो अब हृदयरोग विशेषज्ञ हुनुहुन्छ डाक्टर प्रकाश रेग्मी भन्ने, उहाँले चाहिँ त्यो चाउचाउलाई पत्रु खाना भन्नुभएको छ। पत्रु भनेको के हो त नेपालीमा? पत्रु खाना हो। अनि त्यो शरीरलाई 1 चिम्टी पनि त्यसले केही दिँदैन अरे। त्यो चाउचाउ जुन हुन्छ नि, केही शरीरलाई केही पनि दिँदैन, उही परिमाण मात्रै हुन्छ। पेट भरियो भनौँ होइन, खायो त्यो हो, तर पाउने कुरो केही पनि हुँदैन भनेपछि अब हामी त अलि अझ अगाडिकै भयौँ। हामीले केटाकेटीमा चाउचाउ देखेनौँ, कल्पना पनि गरेनौँ, थिएन पनि।
अब अहिलेका चाहिँ बालबच्चाहरू त्यो चाउचाउ खाएर हुर्किसकेपछि उनीहरूको त्यो मनोदशा कस्तो हुन्छ पछि होइन शारीरिक अवस्था कस्तो हुन्छ, हामी जति मजबुत उनीहरू हुन सक्दैनन् भन्ने अब त्यस्ता प्रसङ्ग छ। म चाहिँ गाउँघरमा पनि यो कुराले तीव्र रूपमा प्रभाव पारेछ। मकै भट्मास कुनै पनि बच्चा अपवाद बाहेक ल म आज चाहिँ मकै भट्मास खान्छु, चाउचाउ खान्न भन्छ कसैले? बच्चाले भन्दैन। हेर्नु त कसरी चाहिँ परिवर्तन आउँछ। अब चिउरा खान्छु, चिउरा भट्मास भन्नु अथवा मकै भट्मास भन्नु अथवा दही चिउरा खान्छु भन्दैन नि। त्यो किन चाहियो भनेदेखि अब नक्कलले कुरामा बढी केन्द्रित भयो। त्यही मकै भट्मास आखिर चाउचाउ बने पनि अनि अब मकैकै कतिपय चाहिँ होइन त्यसका पप गरेर रूपान्तर गरेर ल्याएको त हो नि त्यही चिज। त्यही चामलका अब चिउरा गरेर अर्को चिज आइराखेको हुन्छ, त्यो खाने भने चाहिँ बनावटी कुरामा कृत्रिमतामा लाग्ने। त साहित्यमा पनि यो कृत्रिमता चाहिँ भित्रिराखेको छ। जस्तो अहिले अब जति कविहरू आउँछ त यसो फेसबुकमा हेर्छु म पनि कहिलेकाहीँ, हामी हेरौँ अब अहिले पहिले किन यति धेरैले लेख्दैनथे, पहिले किन यति धेरै रचनाहरू हुँदैनथे, अहिले किन सबै कवि लेखक हुन थाले त भन्दा कस्तो पनि पाइयो भने 5 जनाका हेरो सर हेरेपछि छैटौँ जन्मिहाल्छ। भावना कुरो त छ नि, विषय छ, आफूले भएको अनुभूति सबै छन्, अनि यताबाट ट्याक्टर मिलायो नयाँ चिज निर्माण गरिदियो। अहिलेको जमाना यस्तो छ होइन। त्यस्ता कुरा धेरै बाँच्दैनन्। अब यहाँ हामीले सम्झिनुपर्ने सर्जकले चाहिँ के छ भने अति नक्कली कुरा अथवा कृत्रिमतामा आधारित कुरा अथवा बनावटी कुरा धेरै बाँच्दैनन्। अब जुन स्रष्टाले आफूले अनुभूति गरेका कुराहरू, अनुभव गरेका कुराहरू अनि आफ्नो प्रतिभालाई अभिव्यक्त गरेको छ, मौलिक रूपमा प्रस्तुत गरेको छ भने त्यो चिज अजर अमर बन्छ, कहिले पनि हराउँदैन होइन। अब यो प्रवृत्ति यहाँ नजिक भएर भने होइन मैले, जस्तो कृष्णजीमा चाहिँ त्यो कुरो देखियो। अब किन देखियो भने अब यो शीत यति यहाँ कसैले लेखेकै छैन, पहिलो किताबै आउँदैछ। भनेपछि अब लेख्नेहरूले यो किताबबाट सिको गरेनन् भन्न सकिँदैन, गर्दैनन् भन्न पनि सकिँदैन होइन। मौलिक रूपमा आयो नि, मौलिक रूपमा आउनु र पहिलो बन्नु भनेको कुरा त धेरै ठुलो कुरा हो होइन। अब म पढाइमा सधैँ पहिलो हुने मान्छे होइन त, पढाइमा सधैँ पहिलो हुने मान्छे त पहिलो हुन नपाए त स्कुलै छोडिदिनु। त्यो कहिलेकाहीँ अब होइन त्यो गर्दै भन्दै लाँदा अब के गरेँ त्यो स्वाभिमान हुन्छ, त्यो भनेको स्वाभिमान हो होइन। सधैँ प्रथम हुने मान्छे भनेपछि यहाँ पनि उहाँ प्रथम हुनुभयो होइन। सुशीलीमा पनि झन्नै प्रथम हुनुभएको थियो होइन। सुशीली सङ्ग्रह निकाल्दा पनि अब त्यहाँ कता कता के अलि तालमेल मिलेन, फेरि मिलेन र दोस्रो त ठुलो कुरा हो होइन। तर प्रथमै हो, किनभने त्यो पहिलो झट्कामा ठक्क निकाल्ने त्यो प्रथम पङ्क्तिमै रहने व्यक्तित्व हुनुहुन्छ भने चाहिँ अब उहाँसँग साहित्यिक काव्यिक प्रतिभा चाहिँ रहेछ अनन्त रूपमा भन्ने कुरो हामीले स्वीकार गर्नुपर्छ, मान्नुपर्छ। किनभने यति चाँडो गतिमा हामीले देखिराखेका छौँ। चारवटा किताब त मैले अहिले पनि भने, चारवटा किताब यो 2-2.5 वर्षको सेरोफेरोमा आइसके होइन। अनि फेरि पहिले लेखेर आएका कुरा होइन नि, तत्काल रचना गरेर चाहिँ आइराखेका छन्। सुशीले पनि तुरुन्तै रचना गर्नुभएको हो, त्यो पनि एउटा नयाँ विधाका रूपमा आइराखेको छ, फस्टाइराखेको छ अहिले नेपालीमा। भने चाहिँ अब यो शीत पनि नयाँ विधा, त्यसको त अब पुष्कर अथक रेग्मीजीले पाल्पामा बसेर परिकल्पना गर्नुभयो, त्यसका केही सूत्र निर्माण गर्नुभयो, त्यसलाई चाहिँ प्रयोगमा ल्याउने काममा अब कृष्ण सरको चाहिँ विशिष्टता देखियो। पहिलो किताब पनि निकाल्नुभयो होइन, पहिलो किताब र पहिलो शीत। अनि फेरि उहाँहरूको त्यो शीतको चाहिँ सङ्ख्यात्मक हिसाबले यति सङ्ख्या पुग्दा यो खालको उपाधि प्राप्त गर्ने भन्ने एउटा प्रावधान केही बनाउनु भएको छ। त्यही प्रावधान अनुसार 1000भन्दा बढी सुशीली हुनुसाथ शीतेश्वर भन्छ, उहाँ शीतेश्वर पनि भन्नुभएको छ पहिलो होइन। भनेपछि त के भयो, कति कुरामा पहिलो भयो। तपाईँलाई हार्दिक बधाई छ, शुभकामना छ है, निरन्तर लाग्नु होला। जस्तो 4वटा किताबमा डाक्टर शैलेन्दु प्रकाश सरको शुभकामना छ, अथवा हात समातेर तपाईँलाई डोर्याइरहनु भएको छ शैलेन्दु सरले। यसरी तपाईँको प्रशंसा शैलेन्दु सरले गरिरहँदा कतिको जिम्मेवारी बोध भएको महसुस गर्नुभएको छ? अब मलाई आउँदा दिनहरूमा झन् अरू लेखन यात्रालाई मलाई निरन्तरता दिन र अझ उत्कृष्टता हासिल गर्नलाई प्रेरणा पुग्नेछ। म अवश्य गर्नेछु। उहाँलाई गुरु हुनुहुन्छ, निरन्तर गुरु मानेरै अघि बढ्नेछु। मेरो काव्यिक यात्रा, मेरो साहित्यिक यात्रा अवश्य फल्नेछ। यहाँहरूले निकट भविष्यमै अरू कृतिहरू पनि मेरो
पढ्न र सुन्न पाउनुहुनेछ। र अर्को कुरा मैले भन्न खोजेको के छु भने मैले 4वटा किताब लेखेँ। 4वटै किताबमा मैले आफू जन्मेको ठाउँ नुवाकोट, त्यसमाथि पनि तुप्चे गाउँको बारेमा लेख्नलाई कहीँ पनि मैले छुटाएको छैन र छुटाउँदिनँ पनि। अब आउने किताबमा नि विभिन्न किसिमले अब कस्तो किसिमको हुन्छ त्यसमा पनि कुन क्षेत्रमा कसरी समेट्नुपर्छ त म त्यो तुप्चे म जन्मेको गाउँ, मेरो जन्म दिने माता र म जन्मेको गाउँ र मेरो कर्मथलो यो गोङ्गबु पोखरा नगरपालिका वार्ड नम्बर 9 र समष्टिगत रूपमा भन्दा गोङ्गबुलाई म कहिले पनि भुल्ने छैन र त्यो चाहिँ मेरो विभिन्न कृतिहरूमा कुनै न कुनै रूपमा समेटिनेछन् र समेट्नेछु। धन्यवाद कृष्ण सर। आदरणीय दर्शकवृन्द, त्यति बेला हामी शीत काव्यको पहिलो कृति शीतका थोपा चाहिँ आदरणीय अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई हस्तान्तरण गर्ने कार्यक्रमको मेसोमा यो हामीले भलाकुसारी गऱ्यौँ। यति बेला म पुष्कर अथक रेग्मी सरलाई पनि सम्झिरहेको छु। उहाँको परिकल्पनाले दिन दुगुना र रात चौगुना गएर सफलताको शिखर चाहिँ पुग्न सकोस्, चुम्न सकोस् र शीतकाव्य समाजको सचिव भएको नाताले यो सानो कार्यक्रम गर्ने अवसर आफूलाई प्राप्ति भएकोमा भाग्यमानी ठान्दै अब चाहिँ हामी पनि छुटिनुपर्ने बेला हुन लागेको छ। शैलेन्दु सर, अन्तिममा छोटो धन्यवाद छ फेरि पनि। जस्तो यी जुन शीतका थोपा शीर्षकमा 1250 होइन 1250 1250 शीतहरू चाहिँ सङ्कलन गरेर किताब निस्क्यो। यो निस्किनुभन्दा अगाडि पनि यसको पाण्डुलिपिको अवस्थामा मैले पनि एकचोटि सर हेर्न पाएको हुँ। त हाम्रो कृष्ण सरको उहाँका विशेषता के त यी काव्यकृतिमा, चाहे जो सुशेलीकै प्रसङ्गमा होस् अथवा यसमा होस् भन्दा स्थानीयताको रङ्ग दिने। जस्तो अहिले पनि कुरो गर्नुभयो, आफ्नो जन्मस्थल नुवाकोट जिल्ला अन्तर्गतको तुप्चे आफ्नो जन्मस्थललाई मैले कुनैमा पनि बिर्सेको छैन भन्नु। अब यसले के बुझाउँछ भने मौलिकता कहाँबाट सिर्जना हुन्छ भन्ने हो। के हो मौलिकता भन्ने पनि आउँछ नि त प्रश्न, होइन? भनेको जस्तो तुप्चेका बारे, अब मैले तुप्चेका बारेमा केही लेख्छु भनेर त्यो कल्पना बाहेक त केही हुँदैन त, होइन? त्यहाँ पनि रुख होलान्, मैले रुख अन्त देखाएको छु, तुप्चे अन्त छ, माटोको प्रसङ्ग छ, पहाड अन्त पनि देखाएको छु। त्यो कुरो गरेर त तुप्चे त आउँदैन त। तुप्चेमा आफूले पहिलो पाइला टेकेदेखि त्यहाँको हावापानी माटोसँग चाहिँ आत्मसात भएर जसरी हुर्कियो त्यो अमिट छाप त हृदयमा छ, उहाँको हृदयमा। त्यो कुरो सधैँ व्यक्त गर्ने बित्तिकै मौलिकता त्यहाँबाट सुरु हुन्छ। अनि त्यो प्रसङ्ग भयो। अनि स्थानीयताको रङ्ग उहाँका कृतिहरूको गद्य हुन् पद्य हुन्, त्यो विशिष्ट रूपमा सशक्त रूपमा पाइन्छ। त्यो एउटा उहाँका विशेषता मध्ये भनौँ न, त्यो पक्ष अब। अर्को अब सरल सहज भाषा शैली, सरल रूपमा आफूलाई जे आउँछ त्यो कुरो लेख्यो भने मौलिक हुन्छ। बनावटीतिर लागेपछि त्यसले कृत्रिमता निम्त्याउँछ, त्यति राम्रो हुँदैन, होइन? अब त्यो पक्ष। अनि अब जीवनलाई भोग्दा जीवनका आफ्ना रहस्यका प्रसङ्ग, जीवनका अब कतिपय पीडाका कुराहरू हुन्छन्, कतिपय सुखका कुरा, यही त हो संसारभरि भोग्ने मान्छेले। तर उसले भएको भनौँ न, कुनै एउटा विदेशीले भएको दुःख र हामीले भएको दुःखको प्रकार फरक हुन्छ, होइन? तर दुःख त दुःखै उसले पनि भोग्दा, होइन? दुःख पर्दा मान्छे रुन्छ, खुसी हुँदाखेरि भने हाँस्छ, होइन? भने त्यो सुख दुःखका जे प्रसङ्गमा ती कुरालाई अभिव्यक्त गर्नु, आफूलाई अभिव्यक्त गर्नु। यतिखेर मैले नाम चाहिँ बिर्सेँ, एकजना विदेशी विद्वानले भनेका छन् यो काव्य साहित्य लेखनको बारेमा, जसले आफ्नो बारेमा लेख्छ त्यसले सबैका बारेमा लेख्छ भनेको तात्पर्य आफ्नो बारेमा लेखेपछि त्यो सबैको प्रतिनिधित्व गर्छ त्यसले भन्न खोजेको। आफ्नो कुरा चाहिँ मतलब नगर्ने। जस्तै यहाँ कतिपय नेपाली हामी साहित्यकारको त छ विदेशका कुरा लेख्ने, देशका कुरा नलेख्ने। हाम्रो आफ्नो समाजका संस्कृतिका नेपालीपनका कुरा नलेख्ने, विदेशीका कुरालाई अघि खाजाको कुरो गरे जस्तै हो। विदेशी खाजा भनेपछि मरिहत्ते गर्ने, आफ्नो देशका मतलब नगर, है? भने जस्तै कुरा यहाँ पनि आउँछन्। त्यसो हुनाले आफ्नो बारेमा या आफ्नो गाउँठाउँ, आफ्नो जन्मस्थल, होइन? यो त भनिराखेका छन् शास्त्रले तिनवटा कुरालाई, आफ्नो जन्मस्थल, आफूलाई जन्म दिने आमा र आफ्नो मातृभाषा। यी तिनवटा चिजको तुलना कुनै कुरासँग हुँदैन दुनियाँमा, होइन? मातृभाषामा लेख्ने, आफ्नै जन्मस्थलको बारेमा लेख्ने, आमा नै हुन् जन्मस्थल भन्ने पनि, अनि आफ्नै आमाकोलाई स्मरण गरेर लेख्ने अथवा श्रद्धा प्रकट गरेर लेख्ने भएपछि
ती चिजहरू ती कृतिहरू जहिले पनि संवेदनशील हुन्छन्, गम्भीर हुन्छन्, सबैका लागि आस्वादनीय हुन्छन्, रसिलो हुन्छन् होइन। अनि पाठक पनि रमाउँछन्। त उहाँका कृतिमा पाठकहरूलाई आनन्द दिने किसिमको, उनीहरूलाई तृप्ति दिने, सन्तुष्टि दिने किसिमका खुराकहरू यो कृतिभित्र छ। त्यसको लागि पनि म फेरि तपाईँलाई धन्यवाद दिन्छु। अब गर्दै जानु, अगाडि बढ्दै जानु होइन। निकै लामो यात्रा गर्नु छ। अब 50 वर्ष होइन, म भर्खर 20 वर्ष भयो भनेर लाग्नु साहित्यमा लागिराखिन्छ नि, त्यसै उदासीन हुन्छ है। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब आगामी दिनहरूमा पनि मेरो अब एउटा नियात्रा त जाल्पादेखि पाल्पासम्मको जुन गर्वमै छ, यो निकट भविष्यमा निकाल्नेछु। र अब अरू अनि त्यसपछि अरू फेरि कवितातर्फ काव्यतर्फ पनि फेरि निकाल्दै जानेछु अनन्त रूपमा। साहित्य र यो उस्तो नेपाली भाषा साहित्यमा चाहिँ योगदान दिँदै जाने प्रण गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सर र कृष्णबहादुर केसी सापकोटा सर, समय दिनुभयो। दुवैजनालाई हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।